राजा ज्ञानेन्द्रको आत्मविश्वास बढ्या देखिन्छ। कसैलाई चाहिँ अब यो खर्च गरेनन् भन्ने थियो। जस्तै अहिले बितिसक्नुभयो स्वर्गीय डाक्टर तुलसी गिरी, दरबारबाट त अलि पुराना हिरा मोती झिकेर खर्च गरेर अब आन्दोलनलाई बढावा दिनु पर्यो भनेका थिए उनले त 10औं वर्ष भइसक्यो। पछि बित्दाखेरि पनि त्यही भन्दै बिते उनी। तर राजा ज्ञानले म त्यो गर्दिनँ, म त्यसरी गरेर अब काम छैन, जनताबाटै आएँ भन्ने छ। कतिलाई चाहिँ यसो होला र पाए किन पाए त के उनी आफै आउने होइन, लड्ने होइन, जनताले ओके नगरिकन त हुँदैन। एउटा ठुलो समूहले 100%ले त कुनै कुरा नि गर्दैनन्। 100% त नेपाल स्वतन्त्र हुनुपर्छ नि भन्दैन नेपाल, यो पनि भन्छु म चाहिँ। 100% नेपालीले हुन्छ भन्ने मलाई लाग्दैन। 100%ले जहाँ पनि फिफ्थ कलमिस्ट हुन्छन्, इन्डियामा पनि हुन्छन्, यहाँ पनि हुन्छन्, अन्त पनि हुन्छन्। कोही लुकेर बसिया हुन्छन्, कोही लुकिया हुँदैनन्। यस्तो छ। पश्चिमाहरू पनि सक्रिय भएर संवाद बढाएको, बचे खचेको कति राख्न सकिन्छ, चीनले के गरेछ, उसले के गरेछ, कतिसम्म उनले बोल्नमा चाहिँ अरू किसिमको जुन त्यतिको सान्दर्भिक नभएको कुरोमा आलटाल गरिदिन्छन्, स्पेसिफिक कुरा कम। यसपटक चाहिँ विगत केही हप्ता यता चिनियाहरूलाई पनि मैले सी जिनपिङ राष्ट्रपतिसँग नै प्रशस्त कुरा गरिसकेका छु। मेरो त्यही नै कायम हो स्थिति भन्दाखेरि दुईटा छिमेकीलाई प्राथमिकता दिने हुने, पश्चिमलाई नदिने। र हाम्रो अहिलेको सेनाको नेतृत्व पनि इन्डो पेसिफिक स्ट्राटेजीमा सक्रिय रूपमा उता ढल्केको देखाउन नचाहने नै छ। यो म एकिमका साथ भन्छु, त्यही नै छ अहिलेको सेनाको नेतृत्व तहका टप लेभलका। अब भोलिका दिनमा के हुन्छन् भन्न सकिँदैन। त अहिलेसम्म यो छ। यो कुरा धेरैले एसेस पनि गरिसकेका छन्। यो अवस्थामा राज संस्था बिनाको कुनै पनि संविधान सफल हुँदैन। यसमा त्यो अन्धभक्ति देखाएको पनि होइन है, देखाइसक्यो अहिले। र अहिले चाहिँ किन सम्भावना बढ्यो, फर्किने हो त राज संस्था, राजा त आउलान् किन भन्छन् त मान्छेले। देखे किन यिनीहरू अयोग्य र नालायक भएर। हाम्रा नेताहरू सफल भएको भए एकचोटि गणतन्त्र आएपछि म त गणतन्त्रै मान्थेँ। एकैचोटि के गर्ने त भन्दाखेरि धेरैले 47 साल भनेका छन् कि यसैमा व्यापक संशोधन गर्ने भन्ने विकल्पका संवादहरू चलाइरहेको सुनिन्छ। तर गडबड त भइ कतिले अहिले खान पाइरहेछन्, उनीहरूले त गडबड गर्न खोज्छन् नि। त्यसैले त्यो बेला त्यो ट्रान्जिसन पिरियड अप्ठ्यारो समय हुन्छ। त्यो अप्ठ्यारो हुने बित्तिकै सेनाले प्रवेश पाउँछ र त्यो बेलामा सेनाले प्रवेश आउनेखेरि कि साम्य हुन्छ कि धेरैजना मर्छन्। कुरा यही हो, कि धेरैजना मारिन्छन् मर्छन्, कि साम्य नै हुन्छ। सेना त सिरियसली यसरी आयो भनेर राजा ज्ञानेले त सेना ल्याउन नमारेको धेरैजना मारिन्छन् भनेर यो त यी अहिलेकै मूलधारका दलका नेताहरूलाई थाहा छ। नल्याएको एकचोटि सेना ल्याएपछि मुलुक त अप्ठ्यारो अवस्थामा पर्छ भनेर क्याबिनेटकै मिटिङमा भनेको त्यो कुरा चाहिँ बाहिर गएको छ। सेनाबाट नि गएको छ, किन सेनामा पनि घुसपेट थियो त माओवादीको देखिहाल्यो। सेनामा अहिले गजक्क परेर हामी जर्साए भन्न बसेका छन्। हामी कहाँ पनि यस्ता फिफ्थ कलमिस्ट आए, सेनाभित्र पनि घुसपेट नभए होइनन्, हामीलाई धोका दिए, हाम्रा मान्छे मरिरहेछन्, हाम्रै सूचना अन्त दियो, जर्साए भएर नै फेरि भनेर भन्ने हिम्मत चाहिँ गरेका छैन नि नेपाल सेनाले। भन्न त एउटा तर्क दिनलाई वकिलले दिए जस्तो, न त यहाँ चाहिँ मोरल लो हुन्छ कहाँ भन्ने हाम्रो कुरा भन्लान् कोठा चाहिँ। तर होइन, छन् नि। अनि ककसलाई सांसद बनाए, ककसलाई के प्रलोभन देखाएको थिए, बिचमा तुइयो इत्यादि छ नि। त्यसैले अहिलेकोमा राजा ज्ञानेन्द्रको आत्मविश्वास बढ्या देखिन्छ। उनलाई भेट्नलाई धेरैले दरखास्त हालेका छन्, ठुला दलकाहरूले। तर पछिल्लो 3 हप्ता अब थाहा नै सबै कुरा आफूलाई थाहा हुने होइन, त्यहाँ ढोका आफू बसिया होइन। फाट्टफुट्ट कसैले पाएको भए न त नेताहरूले पाएको छैन। त्यसको मतलब मेरो अन्दाज उनी अरू कम्युनिकेसन्समा हुनुपर्छ, अरू अन्यसँग। अब अन्य भने मलाई अन्य भनेको आन्तरिक कि बाह्य? दुवै। बाहिर त सँगै छैन, बाहिर बढ्या छ, बाहिर जति पनि बढ्या छ, बाहिरसित त छ। आन्तरिकै ठुला नेताहरूसँग डाइरेक्टली होइन है। अनि एउटा वामपन्थी समूहहरू, गैर नेकपा वामपन्थी समूहहरूको निष्कर्ष भइसकेका छ, आइसकेका छ। उनीहरूको निष्कर्ष के छ भने राजा त चाहिन्छ, तर हामीले कसरी भन्ने? हामी त गणतन्त्रवादी, हाम्रो आइडियोलोजी नै जन्मजातै हामी गणतन्त्रवादी, चाहिन्छ भन्दाखेरि
अब जनताले इच्छा भने त हामीले नकार्न मिल्दैन भनेर अनि पहिला उनीहरूले कम्बोडियाको नै एक्जाम्पल दिँदै आछन् आफूलाई चित्त बुझाउनलाई, नभए रेफरेन्डम बनाएका छन्। रेफरेन्डमबाट मानिँदैन, किनभने खोलो बगाउनेले भोलि चाहिँ राज संस्थाको पुनर्बहालीले भने 60%ले भने कि 60%ले भने 40% अहिले भन्छन्। 10 वर्षपछि अहिले उल्टो भयो, राज संस्था चिताउने 60 नचाहने 40 भन्छन्। यो नै मुद्दा बनेर जान्छ। त्यस खालको मुद्दा गराउनलाई होइन। यदि खाँचो छ भन्ने नेतृत्व तहलाई लाग्छ भनेदेखि त त्यसै बहाली हुने हो होइन। उनले नासु भनेर गएको हो, राजीनामा दिएकै छैन। यसमा नै मलाई प्रधानमन्त्री बनाउला तर फेरि भने त होइन। मैले हामीले समीकरण हेर्दाखेरि भ्रष्टाचारको केसमा धेरै नेताहरू मुछिएका छन्। यो 30 वर्षमा जति भ्रष्टाचार भएको छ, सायदै पदमा पुगेर भ्रष्टाचार नगर्ने नेता नेतृत्ववर्ग कम होला। त्यस्तो परिस्थितिमा राज संस्था फर्क्यो भने त उनीहरूलाई गाह्रो हुन्छ भनेको, फेरि आफ्नै खुट्टामा बन्चरो किन हाल्छन् त त्यसो भए? होइन, त्यसैले त अघि मैले भने त्यो पक्का हो। र उनीहरू निकटका मान्छे नि छन्, त्यसैले केही हजार मान्छेले त फाइदा उठाइरहेछन् नि। त्यो फाइदा उठाएको कारणले नै उनीहरूको न्वारनदेखिको बल निकालेर रोक्न खोज्छन्। तर यदि भित्रभित्र चाहिँ बार्गेनिङ भएर भ्रष्टाचारमा चाहिँ तिमीहरूले मुक्ति पाउँछौ भन्ने हो भने गुहार गुहार त्यहाँ आउँछ यिनीहरू त। अहिलेका राजावादी भन्दा यिनीहरू महाराजावादी भएर आउँछन्, यसमा शङ्कै छैन। सबै आउँछन् यिनीहरू चाहिँ। नत्र नखाने अहिले ठुला नेता फलानुले कम खायो होला, फलानुले खा छैन भन्छन् नि। तिनीहरूको हेर्नु न, त्यो विशाल भवन हेर्नुहोस्, सान बान आन सबै हेर्नु, नोकर चाकर हेर्नुहोस्, कहाँबाट चाहिँ सम्पत्ति ल्याए होइन र? एउटा नियमित जागिर खाएर एउटै मात्र जागिर होइन, प्रशस्त राम्रै पारिश्रमिक पाएर त मैले नै खाएको छु, मलाई नै अन्दाज छ नि। यिनीहरूभन्दा बढी खाएको छु नियमित तलब ल्याएर भन्दाखेरि यिनीहरूको के कहाँबाट आउँछ भने यिनीहरू सबै आफै बिचौलिया भए, इन्फ्लुएन्स बेचे आफू निकटका। अनि ठुला नेताहरूका त नाम किन आयो त? उनीहरूका छोराहरू त जम्मै बिचौलिया भएर त अहिले त अरबपति भए। उनीहरूलाई म्यानेजमेन्ट पढाउने प्राध्यापकहरू झोला बोकेर लुई हिँडिरहेको देख्छु म चाहिँ। बिहान बिहान क्लास लिएर यो लिएर कहिले दिउँसो किर्तिपुर हिँडेर देख्छु। उनीहरू त म्यानेजमेन्ट एउटा अफिस जस्तो खोल्यो, जम्मै बिचौलिया भन्ने सबै नै। भन्दाखेरि यो जम्मै अब आउने सरकारले भ्रष्टाचारलाई चाहिँ नम्बर 1 प्रायोरिटी दिएर भ्रष्टाचार निवारण गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि नम्बर 1 प्रायोरिटी दिन्छ भन्ने छ। त्यो नदिन्जेल नेपालमा स्थायित्व आउँदैन। चाहे राजा आउन् नआउन्, राजाको पुनर्बहाली भयो र उनमा केही शक्ति भयो र त्यो सरकारले पनि गर्न सकेन भने राजाको कामै छैन। नआए हुन्छ, मै भन्छु। म पटक पटक आवश्यक नपरे पनि सान्दर्भिकता छ नेपालमा। आवश्यक भने मैले टिप्पणी गर्न आवश्यक नपरे पनि किन भन्छु भनेदेखि त देखेर आवश्यकता। तर यो काम होला भनेर यिनीहरूले सबै काम गऱ्यो भने राजा किन चाहिन्छ? हामीलाई चाहिँदैन। मै आज डिक्लेयर गर्छु, चाहिँदैन। तर नेपालको भौगोलिक स्थिति हेर्दा र अब चाहिँ पहिलेदेखि नेपालको स्थिति एकदम गाह्रो उहिलेदेखि नै। तर पछिल्लो समयमा चीनको अहिले प्रभुत्व, उसको शक्ति 10 वर्ष अगाडि भन्दा धेरै नै बढेको छ। अमेरिकालाई उछिन्ने बेला छ उसको इकोनोमिकली चाहिँ। मिलिटरीले त ऊ सेकेन्ड छ। सोभियत युनियन सुपर पावर हुँदाखेरि पहिलोचोटि हुँदाखेरि 1990 मा जति शक्तिशाली थियो त्योभन्दा अहिले नै चीन छ शक्तिशाली। 1990 मा सुपर पावर, कोल्ड वार भन्थे 1990 सम्म। 91 देखि नै सोभियत युनियन कोल्याप्स भएको हो। अब आज चीन त्यत्रो शक्तिवेशी, उसको इन्ट्रेस्ट र इन्फ्लुएन्स र सेक्युरिटी इन्ट्रेस्ट धेरै बढिसक्यो। भारतको चाहिँ वास्तवमा 1990 मा जे थियो अहिले पनि त्यतिकै छ। उसको चाहिँ बढेको छैन त्यही अनुपातमा, तर पनि ऊ ठुलो राष्ट्र त हो। अब पहिलाको स्थितिभन्दा उनीहरूको स्वार्थ अहिले बढ्ने बित्तिकै नेपाल त खराब च्याटमा पर्ला भन्ने डर छ। अब यो ह्यान्डल गर्नलाई केपी ओली, माधव नेपाल, शेरबहादुर देउवाले सक्लान्। कसैले विश्वास गर्छ भने गर्नुहोस् निस्वार्थ किसिमले। तर यिनीहरूले कुनै हालतमा सक्दैनन्। यी परिचित भइसकेका नेताहरूलाई यो मुलुक सम्पिने हो भने नाम मात्रको नेपाल हुन्छ। भुटान जतिको पनि हुँदैन। भुटान जतिको भने आन्तरिक रूपमा त ऊ त बलियो छ, बाह्य रूपमा पो उहाँ भारतले सबै उसको परास्त हेरेको छ। जलस्रोत पनि उसैले नै च्याप्दिया छ, सुरक्षा पनि उसैले हेर्छ। तर भित्र त त्यहाँका राजाले जे गर्यो त्यही नै हुन्छ। जसोसुकै प्रधानता देखाए पनि त्यो त डिक्टेटरसिप हो। राजा ज्ञानेन्द्रलाई पनि ढाकामा त्यही अफर गरे हो। 46 सालमा राजा वीरेन्द्रलाई पनि त्यही अफर गरे हो। राजा महेन्द्रलाई पनि 18 सालमा त्यही अफर गरे, उनले मानेनन्, चीनले साथ दियो भन्दाखेरि। अनि यहाँ
चीनले चाहिँ समस्या क्रिएट गरेन, भारतले समस्या क्रिएट गर्दाखेरि चाइना कार्ड खेले भन्थे। यहाँ प्रो इन्डियन लबीले के भन्थ्यो भने भारतलाई चाहिँ चाइना कार्ड देखाएर खेलाउन खोज्छ भन्थे। ए बाबा, यी दुईटा मुलुकलाई खेलाउन शक्ति कसैको छ भने त्यो त ठुलो मान्छे हो, त्यो त सक्छ भने चाहिँ, न त उनीहरूले बुझ्दैनन्। यहाँ राजा महेन्द्र वा राजा वीरेन्द्रले चाइना कार्ड देखाएर भारत पनि तर्सिने, इन्डिया पनि तर्सिने, त्यस्तो हुन्छ? हुँदैन नि। त्यो इन्डिपेन्डेन्स र आफ्नो मोरल स्ट्रेन्थ चाहिँ बढाओ। किन इन्टरनेसनल फोरममा नेपालको भोटिङ प्याटर्न स्वतन्त्र थियो। चेकोस्लोभाकियामा सोभियत युनियनको एग्रेसिभ पोलिसी 1968 मा त एकदमै शिखरमा पुगेको बेलामा ल्यान्डलक्ड चेकोस्लोभाकियामा उसले त्यहाँ प्रवेश गरेर सेना पठाएर प्रवेश गर्दाखेरि नेपालले चेकोस्लोभाकियामा यसो गर्नुहुन्न भनेर बोले हो 1968 मा। भारतले बोलेन, के को महाशक्ति शक्ति जे शक्ति भने बोलेन। 1979 मा 1979 डिसेम्बरमा सोभियत युनियनले आफ्नो ट्रुप्स पठायो अफगानिस्तानमा। नन अलाइन कन्ट्री अफगानिस्तान, ल्यान्डलक्ड कन्ट्री, हाम्रो जस्तो गरिब कन्ट्री। तर उसले पठाउँदाखेरि नेपालले यो ठिक भएन भन्यो, भारत चुप लाएर सपोर्ट गर्यो उल्टो भारतले चाहिँ। अनि त्यस्तो कुरा गर्दाखेरि चाइना कार्ड भन्ने यहाँ हुन्। ऊ अहिले चाहिँ तपाईहरुले नि, उहाँ त धेरै प्राध्यापक, उहाँ त 60 वर्ष हुनला पढाउनु भएको, उहाँ परराष्ट्रविद भन्दै जानुहुन्छ। अनि यस्तै कुरा गरेर आएका फटाहरू त एक्सपोज हुन्छन् भोलि चाहिँ, चाहे प्राध्यापक हुन् चाहे डाक्टर हुन्, कुरा त यही नै हो। हामी त 50 वर्षभन्दा बढी त मैले फलो गरिरहेको छु, सधैँ त्यसरी बोल्ने। त्यसमा मुलुक बचाउनु छ र राष्ट्रियता जोगाउनु छ र राजनैतिक स्थिरता ल्याउनु छ भने राजतन्त्र चाहिन्छ। अनि त्यो त फेयर इलेक्सन्स हुनुपर्ने, अनि गभर्नेन्सको मिनिमम सिस्टम त त्यो इक्वल डिस्ट्रिब्युसन हो सम्पत्तिको र हैन, राष्ट्रिय आय व्यय के छ त्यो चाहिँ ब्यालेन्स किसिमले कसरी दिने, डिस्ट्रिब्युट कसरी गर्ने भन्ने त अब सोशलिस्ट सिस्टम पनि पनि त त्यही के अरे स्वीकार छ नि त। त्यस किसिमको गर्न त पक्कै डेमोक्रेटिक प्रोसेस, जनरल इलेक्सन्स, फ्री फेयर इलेक्सन्स। अनि शशाङ्क कोइरालाले अन्तर्वार्तामा नागरिक रेडियोमा म रेकर्डै भनिदिन्छु, कति पैसा खर्च गर्नु भने 1 करोड भनेको छ। शशाङ्क कोइराला, बीपी कोइरालाका पुत्र, अब नेपाली कांग्रेसको भावी अध्यक्षको उम्मेदवार हुँ भनेर हिँड्ने मान्छे हैन, पैसा खाएको छैन इत्यादि भन्नेमा करिब स्वतन्त्र छवि भएको मान्छे। अब उनले नै 1 करोड खर्च गर्ने भने निर्वाचन आयोग काना तेल हाल्न बसेको छ। हुन त निर्वाचन आयोगमा गएर कुन चाहिँ गतिला छन् र सब पार्टी कोटाबाट गए हुन् हैन भन्दाखेरि यस किसिमको चुनाव प्रक्रियाले पनि मुलुक अगाडि बढ्दैन। र यसमा यो चाहिँ तपाईहरु त म हेरिकन, तपाईहरु त परिपक्व सबै हुनुहुन्छ, म हेरिकन चाहिँ धेरै युवा हुनुहुन्छ। यति मान्नुस् कि म 3 वर्ष भयो पछिल्लो 6 महिना त पश्चिमा मुलुकमा, अमेरिका बेलायतमा विशेषतः ठुला विद्वानहरूले, त्यहाँ मानिएका विद्वानहरूले डेमोक्रेसी यसरी चल्दैन, डेमोक्रेसी बर्ताव हो, त्यहाँ डिबेटको नाममा, छलफलको नाममा अनि गन्जागोल भयो भनेर उनीहरुकै मुलुकमा। र प्यू रिसर्च सेन्टर, सबैभन्दा ठुलो मानिएको विश्वसनीय अमेरिकाको रिसर्च सेन्टरले गत हप्ता मात्र निकालेको छ, अमेरिकामा 52 देखि 58% डेमोक्रेसीदेखि वाक्क भएको छन् रे। युरोपभरिको ल्याउँदाखेरि पनि 52% भन्दा बढी छ रे डेमोक्रेसी चित्त नबुझेको, दे डोन्ट ट्रस्ट डेमोक्रेसी भनेर। यो त मैले भने होइन, उहाँहरूले भनेपछि त वायु गरे पनि म्युजिक भन्ने छन् नेपाली बुद्धिजीवीहरू भन्दाखेरि यस्तो आएको छ। भन्दाखेरि यसले के आयो भने डेलिभर गरेन भने राम्रो भने पनि मान्छेले चित्त बुझाउँदैन। नत्र यहाँ चाहिँ यसो अरूले दिया उहिलेको परिभाषा डेमोक्रेसीको सुन्दर पक्ष भन्ने त वाक्यांश सुन्नु भयो होला नि, सुन्दर पक्ष भन्दै डिबेट हो यहाँ हो भने गन्जागोल भएर कन्फ्युजन मात्र ल्याउने भनेपछि गरिब मुलुकमा चाहिँ आपतै पर्छ। खानु पुग्ने छैन, त्यसमाथि कन्फ्युजन मात्र लिएर इन्स्टेबिलिटी हुँदाखेरि त खानेले धाउधाउ। भनेको अहिले नेपालमा राज संस्था पुनर्स्थापितको लागि अड्किएको विषय के हो?
अड्क्यो चाहिँ सोचपूर्त किसिमले आइदिउन् भन्ने आशा गर्ने राजा ज्ञानेन्द्र। अनि राजा ज्ञानेन्द्र आउनुपर्छ भन्नेहरू पनि खोइ राजाले अगाडि गरेनन्, समर्थन गर्नु पर्यो। स्ट्रिट आन्दोलनमा पनि आर्थिक सहयोग गर्नु पर्यो, त्यो गरेको छैनन्। उनी आफै आउनलाई नचाहो कि समेत फ्रस्ट्रेटेड भएर भन्ने गरेका छन् उनीहरूले। उनको चाहिँ पछिल्लो अभिव्यक्ति त्यो बाह्य शक्तिहरूका प्रतिनिधिहरूसँग गरेको मैले सुन्दाखेरि र यहाँ भित्र पनि काहीँ केही चाहिँ मैले विश्वास गरेका 2-3 जना 4-5 जनालाई पनि यस किसिमको आशय व्यक्त गरेका थिएँ। अहिले बाहिरबाट सुन्दाखेरि त उनको चाहिँ के पनि सोचपूर्त किसिमले आउनुपर्छ, त्यसमा विश्वास हो भने। होइन भनेदेखि त यो अहिले केही खर्च गरेर केही स्ट्रिट र्याली गर्दैमा ठुलो परिवर्तन हुनेवाला छैन, त्यो दिगो हुँदैन भनेर। अब यो त पोहोर साल त मैसँग पनि यही भनेको थिएँ। मभन्दा अगाडि र पछाडि र यो लकडाउनको टाइममा भेट्ने 6 जनालाई त मैले भेट्दाखेरि ती 6 जना मध्ये मैले चिनेका मान्छेमध्ये 4 जनाले त यही नै कुरा गरे। हजुर हजुर। भनेखेरि उनको यो रहेछ। अब त्यसो गरेर ती बसेर त कसरी होला र कसैले भन्छान्छ भने अब नहोस्। उनको विचार यो रहेछ, जनताबाट इस्ट्याब्लिस हुन्छु, जनताले नै चाहँदैन भने यो राखेर के काम त भन्ने भाव हुनसक्छ। चीन र भारतबाट ओके भइसकेको, अब यताबाट चाहिँ त्यताभन्दा पनि जनताले ओके भने जनताले चाह्यो भने त्यो त शङ्कै भएन। एउटा यति मात्र होइन, यहाँका जनताले गर्यो भने चीन र भारतले स्वतः त्यो सपोर्ट गर्छन् यहाँको परिवर्तनलाई, यसमा त डाउट गर्नु पर्दैन।